नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। जनसरोकारका विभिन्न एपिसोडहरूमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ विभिन्न समाज सरोकारका कुराहरू। यसै क्रममा आज हामी तपाईँहरूलाई देखाइरहेका छौँ, हिजो आइतबार गर्ल्स स्कुलको सेन्टेनेरी हलमा कृषक कल्याण सङ्गठनको आयोजनामा सम्पन्न भएको शिक्षाको चुनौती अनि त्यसका समाधानहरू विषयमाथिको कार्यक्रमबारे। कालेबुङ कृषक कल्याण सङ्गठनको आयोजनामा हिज गर्ल्स स्कुलको सेन्टेनेरी हलमा शिक्षाको चुनौती र समाधान विषय लिएर एक दिवसीय कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा सांसद डाक्टर बासुभार राज पाटेल उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिहरूका रूपमा कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ, डाक्टर डिग्बी देवन, गर्ल्स स्कुलकी प्रिन्सिपल एसएस प्रधान आदिको उपस्थिति रहेको थियो। मुख्य गरी पहाडको गरिमा मानिने शिक्षा व्यवस्थामा देखा परिरहेको चिन्ताजनक स्थिति आदि विषयहरू अनि त्यसका समाधानहरूमाथि उपस्थित प्रतिनिधिहरूले आआफ्ना मन्तव्य पेश गरेका थिए। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। कार्यक्रमबारे कालेबुङ कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीले थप प्रकाश पारेका छन्। एजुकेसन च्यालेन्जेस एन्ड सल्युसन, शिक्षा चुनौती र यसको समाधानको उपायहरूमाथि आज एक दिने हामीले सङ्गोष्ठी राखेका छौँ। विशेष यो गर्ल्स स्कुलको विशेष सेन्टेनेरी हलमा सम्पन्न भइरहेको छ र यसका मूल वक्ताहरू डाक्टर बसवराज पाटिल, जो चाहिँ कन्सल्टेटिभ मेम्बर अफ एलबी एजुकेसन मिनिस्ट्री अफ ह्युमन रिसोर्स एन्ड डेभलपमेन्ट, उहाँ हुनुहुन्छ। र दोस्रो जुन चाहिँ वक्ता छ डाक्टर डिग्बी देवान, जो दार्जिलिङ अनि सिक्किममा नै उहाँ प्रख्यात एउटा शिक्षाविद पनि हुनुहुन्छ। उहाँले धेरै आफ्नो जीवनै मतलब शिक्षामा उहाँले आफ्नो मतलब होमिनु भएको छ। र तेस्रो चाहिँ छ श्रीपद नायक, जो वन्दे मातरम एजुकेसन रिसर्च छ, जो तेलङ्गानामा हैदराबाद स्थित, जसले चाहिँ प्राइमेरी एजुकेसन स्पेसली गभर्मेन्टको जति पनि स्कुलहरू छ, जो चाहिँ घट्दो एउटा गुणस्तर छ, त्यो गुणस्तरलाई कसरी पुनः फर्काइ ल्याउने, ताकि नानीहरू चाहिँ त्यही स्कुलमा त्यो सरकारी स्कुलमै पढेर पनि उनीहरूले एउटा मतलब एउटा राम्रो व्यक्ति बन्नु सक्थे, त्यो एउटा उनीहरूको मोडल जुन चाहिँ छ सक्सेसफुल मोडल, त्यो मोडल आज हामी यहाँ सेयर गर्दैछौँ। र दोस्रो चाहिँ तेस्रो चौथो चाहिँ तपाईँको विशेष मनिष मन्जुलज्यू, जो चाहिँ सामर्थ्यबाट आउनु भएको छ, जो डाक्टर एपिजे अब्दुल कलाम, जो हाम्रा पूर्व राष्ट्रपति थिए, उहाँको एउटा भिजनमा लिड इन्डिया भनेर एउटा दर्शन एजुकेसनमाथि एउटा दर्शन सुरु भएको छ, र त्यो चाहिँ आज हामी यहाँ कालिम्पोङमा जति पनि आउनुभएको छ शिक्षाविदहरू, प्राचार्यहरू, नानीहरू र उनीहरूलाई र जति पनि माता पिताहरू आउनुभएको छ उनीहरूलाई हामी सेयर गर्दैछौँ। दार्जिलिङलाई विशेष तिनवटा टीले चिन्छ, टी, टिम्बर र टुरिज्म भन्छ। तर तिनवटा चिज तब मात्रै सार्थक हुन्छ, तब मात्रै अगाडि बढ्छ, जब तिनवटा ई अगर त्यसमा थप्यो भने यहाँको इन्भाइरोमेन्ट,
यहाँको एजुकेसन र अर्को जस्तो तपाईँको यहाँको इम्प्लोइमेन्ट. त यो चाहिँ तपाईँको विशेष चियाको बादमा अगर दोस्रो ठुलो कुनै इन्डस्ट्री हो भने चाहिँ शिक्षा नै हो. यहाँनिर दार्जिलिङ पाहाडमा ठुलो इन्डस्ट्रीहरू केही पनि छैन, तर आज शिक्षाको जो हाल छ त्यो प्रायः शिक्षा स्कुल चलाउनेहरूलाई मात्रै थाहा छ. यो त सरकारबाट जुन पाउनुपर्ने जुन चाहिँ स्यालेरी बाहेक जुन पाउनुपर्ने सहयोग छ त्यो पाएको छैन. र विशेष एचआरडीकै मेम्बरलाई विशेष श्री डाक्टर बसवराज पाटिललाई यहाँ बोलाउनुको उद्देश्य चाहिँ के छ भने दार्जिलिङको जुन चाहिँ घट्दो जुन चाहिँ शिक्षाको गुणस्तर छ र जो चाहिँ सो चाहिँ रोजगार र यहाँको तपाईँको भविष्यसँग जोडेको छ यसलाई कस्तो प्रकारले हुन्छ एउटा केन्द्रीय नीतिमा समावेश गर्ने एउटा प्रयास छ, उहाँहरूको ध्यान आकर्षण गराउने चाहिँ एउटा प्रयास छ, ताकि यहाँको जुन चाहिँ एजुकेसन छ एउटा कोही 100 सालभन्दा बढी पुगेको स्कुलहरू पनि छ कोही कम्ती पनि छ. तर कुरा चाहिँ के छ भन्दाखेरि मैले भने अरे शिक्षा चियाको बादमा ठुलो दोस्रो इन्डस्ट्री चाहिँ रहेको छ. त यो इन्डस्ट्रीको धरातललाई कस्तो प्रकारले मजबुत गर्ने, नीतिगत तौरमा कस्तो प्रकारले सहयोग गर्नुपर्ने हो र कस्तो प्रकारले राज्य अनि केन्द्र सरकारको सहयोगमा चाहिँ विशेष दार्जिलिङ या कालिम्पोङमा जो पनि अब हुनसक्छ शिक्षामाथि त्यो काम गर्नुपर्ने हो, त्यसैलाई लिएर चाहिँ आजको सङ्गोष्ठी चाहिँ हामीले बसेका छौँ. र आज हाम्रो तर्फबाट एउटा बिएड कलेजको लागि कालिम्पोङ अब एउटा जिल्ला घोषित भइसकेको छ र यसको यो आउने दिनमा अब जिल्लाको सही डेभलपमेन्ट हुनुपर्छ भने यहाँको इन्स्टिट्युसनहरूलाई पनि त्यही रूप अनुसारले चाहिँ हामी अगाडि ल्याउन सक्नुपर्छ. र त्यसमा अगर एउटा बिएड कलेज यहाँ हुनसक्यो भने नानीहरू बाहिर जानु परेन र यिनै उनीहरूले अध्ययन गर्न सक्छन् र सँगसँगै के अरे धेरै नानीहरू चाहिँ यसमा बिएडको माध्यमबाट उनीहरू शिक्षक राम्रो शिक्षकहरू बन्न पनि सक्छ र विभिन्न डिपार्टमेन्ट उनीहरू पनि जान सक्छ भनेर नै एउटा बिएड कलेजको जुन चाहिँ खाँचो छ त्यो चाहिँ आज हामीले मेम्बरहरूको तर्फ चाहिँ हामीले चाहिँ राखेको छौँ. हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार. यसरी नै यस्ता जनसरोकारका अन्य विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ. तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्. नमस्कार.